आइमे मान्छेलाई मेकअप यो काजल लिपस्टिक र टिको र सिन्दुर नभए त अधुरै देखिन्छ। म चाहिँ चिटिक्क परेर अब कहाँ जान आँटेकी होला लिपस्टिक सिपस्टिक लगाएर। अब भन्छु म हजुरहरूलाई कहाँ जाँदैछु म भनेर। हेर्दै जानु होला भिडियो अन्तिमसम्म हेर्नु होला। म चाहिँ जाँदैछु पानी ट्याङ्की नेपालबाट इन्डिया जाँदैछु म। बाटामा यति कन्स्ट्रक्सनको काम चालु छ कि के भन्नु। अब डाइभर्जन एकदम नै बाटै नराम्रो छ के यो नेपालको। अहिले अब 1 वर्षसम्म त अब यस्तै झेल्नु पर्छ। डाइभर्जन छ अनि मेरो श्रीमानको पनि हात खुस्केको थियो र उहाँलाई दुखो अब काँकरभिट्टा पुगेर चाहिँ एकछिन अब आराम गर्नु पर्यो भनेर काँकरभिट्टाबाट इन्डिया जान त धेरै बेर होइन, एकैछिन रेस्ट गरेर त्यहाँ बस्नुभयो। अनि त्यसपछि चाहिँ हामी अब लाग्यौँ इन्डिया। यो चाहिँ मेची पुल हो, मेची ब्रिज। यहाँबाट चाहिँ एसियन हाइवे देखिन्छ, यति लामो सबैभन्दा ठुलो इन्डिया र नेपालको बोर्डरको ब्रिज हो के यो नदी हो मेची नदी। यो चाहिँ बहुतै ठुलो नदी छ। अनि हामी पानी ट्याङ्की पुगिसक्यौँ। पानी ट्याङ्की पुगेपछि चाहिँ हामीहरूलाई अब मेरो श्रीमानलाई चाहिँ एउटा दोकान छ त्यहाँ अमुल भन्ने, त्यहाँ चाय दिँदा रहेछन्। चाय पिज्जाहरू बर्गर दिन्छन्, साह्रै सफा सुग्घर छ र त्यहीँ नै चाय पिउन मन पराउनुहुन्छ। पिइसकेपछि अनि लुगा हेर्न मन लाग्यो मलाई चाहिँ। अब म चाहिँ लुगा हेर्छु, कस्मेटिक र लुगा छ भने चाहिँ सपिङमा जाँदा त त्यो ल्याउनै पर्छ क्या। कोही पनि आइमे मान्छेलाई कस्मेटिक अनि लुगा भेटेपछि त्यहाँबाट त छोड्दैनन्। पता नै अरूले चाहिँ छोड्छन् छोड्दैनन्, तर म चाहिँ केही न केही नबोकी आउँदिनँ। अनि लुगामा झुन्डिएँ आफू चाहिँ। अनि लुगा हेर्न थालेँ। लुगा हेरिसकेर अब सामान पनि ल्याएँ घरमा। इन्डिया गइसकेपछि त अलिक सस्तो पर्छ, नेपालभन्दा त निकै सस्तो पर्छ। अनि मैले लिएर आएँ यहाँ मसिनमा हाल्ने पाउडरहरू के जाति लिएर आएँ। अब देखाउँदैछु। जुत्ता पनि उहाँ श्रीमानको जुत्ता थिएन, जुत्ता अनि चप्पल, मेरो लागि चप्पल पनि ल्याएँ। अब टाढाबाट आउँदाखेरि बक्समा ल्याउँदा त धेरै नै उयो हुन्छ र झोलामा हालेर खुलखाल पारेर झोलामा हालेर लिएर आयो। यो चाहिँ एरियल पाउडर हो, मसिनमा हाल्ने पाउडर। इन्डियाबाट किन्दा सस्तो पर्छ। अनि त्यही भएर पापडहरू ल्यायौँ। अब नेपालमा त अब उताको हेरी निकै नै सस्तो पर्छ नि त, इन्डियामा चाहिँ सस्तो पर्छ। चिनी ल्याएँ, चिनी पनि यहाँ महँगै पर्छ। कफी पाउडर कहिले कहिले खान मन लाग्छ र कफी पाउडर पनि